दिने भनेपछि के हो त्यो तो कहाँबाट हो कतैले कतैबाट त होला नि त तपाई के गर्नुहुन्छ के हो अब अगाडि हामी जान्छौ अब जनतामा सम्बन्ध ठूला र जनताको अदालत अझ पनि ढोका बाँकी त ढाक ढोका हामी जाउँला गरौँला तर यो चाहिँ गम्भीर सवाल हो यो राज्य कहाँ जान लाग्यो निरपुसा कहाँसम्म हो यो चाहिँ प्रमाण चाहिँ देखिन लाग्यो हो नेपाली जनताले यसको लागि लडेको थिएन मरेको थिएन जुन नेपाली जनता आज यो दिन देख्नु परेको छ लोकतन्त्रमाथि प्रहार हुन लागेको छ निरपुसा हावी हुन लागेको छ र यो अवस्थामा अवस्थामा हामी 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 बहुत गम्भीर हुनुपर्छ हामी सबै बाटो खोज्छौँ जनतामा जान्छौँ यहाँहरू यहाँ प्रत्यक्ष देख्न सक्नुहुन्छ जनता समाजवादी पार्टीका नेताहरू निस्किँदैछन् यहाँ हामी बबर महलमा छौँ यतिखेर यहाँहरू देख्न सक्नुहुन्छ एकातिर यहाँहरूले दुवैतर्फ देख्न सक्नुहुन्छ एकातिर जनता समाजवादी पार्टीका नेता कार्यकर्ताहरू नाराबाजी गरिरहेका छन् भने अर्कोतिर यहाँहरू देख्न सक्नुहुन्छ अर्कोतर्फ पनि देख्न सक्नुहुन्छ यहाँहरूले यतिखेर म काठमाडौँको यो बबर महल क्षेत्रमा छु जनता समाजवादी पार्टीका सांसद जनता समाजवादी पार्टीका नेता तथा सांसद डाक्टर सुरेन्द्र यादवको अपहरण भएको भनेर प्रहरीले किटानी जारी लिन नमानेपछि सरकारी वकिलको कारले बबर महलमा उहाँसहितको टिम उपस्थित भएको थियो यहाँ पनि दर्ता नभइसकेको निवेदन दर्ता नभएपछि नभएको जानकारी हामीले पाएका छौँ एकातिर समाजवादी पार्टीका नेता कार्यकर्ताहरू यहाँ नाराबाजी गरिरहेका छन् अपहरणकारीलाई कारवाही गर भन्दै भने अर्कोतिर अर्को समूह पनि छ यहाँ जुन समूह चाहिँ डाक्टर बाबुराम भट्टराई हिसिलायमी पाङ्काजी लगायतका नेताहरूलाई साइबर क्राइमको मुद्दा हाल्न भनेर फेरि निवेदन हाल्न भनेर सरकारी वकिलको कारले नै आएको छ मात्रामा सुरक्षाकर्मी पनि हुनुहुन्छ यहाँ सुरक्षाकर्मीको बाक्लो उपस्थिति रहेको छ यहाँहरू प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ निवेदन दर्ता भएन सरकारी वकिलको कार्यालयमा पनि सुरक्षाकर्मीले जनता समाजवादीका समाजवादी पार्टीका नेता कार्यकर्ताहरूलाई उता जान भनेर भनिराखेको पनि यहाँहरूले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ भने अर्कोतिर यहाँहरूलाई म जिल्ला सरकारी वकिलको कारले अगाडि देखाइराखेको छु यहाँहरू प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ केही नेताहरू भित्रै हुनुहुन्छ अधिवक्ताहरू पनि भित्रै हुनुहुन्छ
यहाँहरु देख्न सक्नुहुन्छ जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ यो बबर महलमा यहाँ बाटो पनि मुद्दा दर्ता गर्न भनेर कानून व्यवसायीका साथमा अपहरणमा परेको भनिएका जनता समाजवादी पार्टीका नेता तथा सांसद डाक्टर सुरेन्द्र यादव लगायत नेताहरू आउनु भएको थियो उपेन्द्र यादव राजेन्द्र महतो लगायतका नेताहरू यहाँ उपस्थित हुनुहुन्थ्यो तर आज पनि यहाँ पनि दर्ता भएन यसअघि महानगरीय प्रहरी परिसर टेकुमा पनि प्रहरीले पनि किटानी जाहेरी लिन मानेको थिएन हामी यहाँहरूलाई देखाइराखेका छौँ कानुन व्यवसायीसहित सांसद यादव भित्रै नै हुनुहुन्छ बाहिर आउनु भएको छैन यो भित्रको दृश्य हेरिरहनु भएको छ यहाँहरूले जिल्ला सरकारी वकिल कार्यालय प्राङ्गण भित्रको दृश्य देखाइरहेको छु म यतिखेर यतिखेर हामी यहाँहरूलाई देखाइराखेका छौँ समाजवादी पार्टीका नेता भित्रै छन् अपहरण परेको भनिएका डाक्टर सुरेन्द्र यादव सांसद उहाँ पनि भित्रै हुनुहुन्छ